यो रिव्यू का टिकट स्पोन्सर rotengolbera.com rotengolbera.com is a movie review site जहाँ तपाईले released नेपाली films का reviews हरू post गर्न सक्नुहुन्छ, आफ्ना opinions हरू share गर्न सक्नुहुन्छ र साथसाथमा 0 देखि 10 सम्म movie rating पनि दिन सक्नुहुन्छ. It is a very good platform for you guys to give your verdict of the recent अथवा पुराना नेपाली films. rotengolbera.com नमस्कार, म दिपेन्द्र लामा, गोपी र घामपानी फिल्म निर्देशक. तपाईँहरू सुन्दै हुनुहुन्छ सिने यात्रा टाइम्स एफएम 90.6 मेगाहर्जमा. स्वस्तिमा खड्का, मुकुन भुसाल, बुद्धि तामाङ, लक्ष्मी बरदेवा, उज्जवल अधिकारी आदि विभिन्न एक्टर्सहरूलाई देख्न पाउने यो फिल्म निर्देशन र लेखन भने गर्नुभएको छ विनोद पौडेलले. उहाँले नै फिल्म साँगुरमा पनि लेखन गर्नुभएको थियो. फिल्ममा सिनेमाटोग्राफी भने सुशान्त प्रजापतिको रहेको छ, ब्याकग्राउन्ड स्कोर भने दिनुभएको छ नोबल फ्रिक्सले, त्यसै गरी म्युजिक भने कोशिश छेत्री र उद्गम परियारले दिनुभएको छ. आउनु सबको लागि फिल्म बुलबुलको यो रिभ्यू सुरु गरौँ बाई फर्स्ट टकिङ अबाउट द फिल्म्स सर्ट सिनोप्सिस. फिल्म सुरु हुन्छ एज वी मिट रौनकला, प्लेड बाई स्वस्तिमा खड्का, जो आफ्नो सिउँदोमा सिन्दूर राखेर ऐनामा हेरिरहेकी हुन्छन्. सी सिम्स लाइक सी इज वेटिङ फर समवन. देन वी फाइन्ड आउट कि सी वर्क्स एज अ टेम्पो ड्राइभर, जुन चाहिँ जसको रुट चाहिँ आरएनसीदेखि स्वयम्भू जाने हुन्छ. उनको ड्युटीमा उनलाई जिस्काउन आइरहन्छन् एक क्यारेक्टर, एक मिस्त्री, प्लेड बाई जोस पाण्डे. लेटर अन हामीले थाहा पाउँछौँ कि हि इज एक्चुली द हस्बेन्ड अफ हर कलिग, अर्को टेम्पो ड्राइभर भीमा, प्लेड बाई लक्ष्मी बरदेवा. रौनकला भने आफ्नो ससुरासँग बसिरहेको हुन्छ, जो बोल्न सक्दैन, भाडामा बसिरहेका हुन्छन्. दीपक छेत्रीले त्यो ससुराबाको क्यारेक्टर निर्वाह गर्नुभएको छ. उनको एक छोरी पनि हुन्छन्, जो चाहिँ बोर्डर्समा पढिरहेकी हुन्छन्. सी इज प्लेड बाई चाइल्ड आर्टिस्ट अलिना कार्की. सी इज वेटिङ फर हर हस्बेन्ड, जो विदेशमा गइरहेको हुन्छ तर फर्केको हुँदैन. 6 वर्ष भइसक्दाखेरि पनि उनी भने फर्केको चाहिँ हुँदैनन्. र त्यो क्यारेक्टर भने प्ले गर्नुभएको छ बुद्धि तामाङले. त्यसपछि भने त्यसपछि वी मिट चोपेन्द्र भुषाल, मुकुन्द भुषालको क्यारेक्टर रहेको छ, जो रौनकलालाई प्रेम गर्न थाल्छन्. उनीहरू बिचमा उनीहरू बिस्तारै बिस्तारै नजिकिन थाल्छन्, तर फिल्म रौनकलाकै मानसिक सङ्घर्ष र कन्फ्युजनमा घुम्न जान्छ. के रौनकलाले चोपेन्द्रलाई पनि मन पराउन थाल्छिन्, के रौनकला आफ्नो हस्बेन्डलाई फेरि भेट्न सक्ने अवस्थामा पुग्छन्, वा के हुन्छ अगाडि, के हुन्छ कम्प्लिकेसन्सहरूले कसरी यो स्टोरीलाई अगाडि बढाउँछ, त्यो थाहा पाउनको लागि तपाईँले हेर्नुपर्ने हुन्छ फिल्म बुलबुल. आफूलाई ग्यास्ट्रिकले पेलिसक्यो, नकर है, अहिले अर्को टिपमा ल्याए तिमीलाई. अनि तँलाई हुँदो रहेछ नि ग्यास्ट्रिक, पिना, अनेक थियो रोग पनि तँलाई लाग्दो रहेछ. यहाँ बिहान बेलुकै कसरत हुन्छ नि, हुँदैन त. मेरो बुढो पनि तँलाई दिनु पर्ला जस्तो, बरु दिक्क लाग्छ. म चाहिएन तेरो बुढो पोइ. ओ चोपेन्द्रजी, हजुर, चा कस्तो थियो रे? चा अलि खुल्लो छ. तिमी किन यति साह्रो मेरो पछिल्लो कटक कमलले हाँसी कसको के लाग्दैछ त. ओके, एज आई ह्याड टोल्ड अर्लियर, आज भने आई विल नट बी रिभ्युइङ अलोन. आज मेरो साथमा विनोद पनि हुनुहुन्छ. एक्चुली हि इज नट द डाइरेक्टर राइटर विनोद पौडेल, बट हि इज एन एक्टर. हिज नेम इज विनोद सिंह थापा. दुईजना मिलेर पनि रिभ्यू गर्दैछौँ फिल्म बुलबुलको. बुलबुलको वेट सबैलाई रहेको थियो बिकज अफ इट्स प्रमोसन्स, बिकज अफ इट्स प्रोमोज, एन्ड बिकज अफ इट्स सङ्ग्स एन्ड अल अफ द्याट. फाइनली फिल्म रिलिज भएको छ. विनोद, how much did the film really get our trust, you know, belief build up bhayeko thyo promos bata, tyo timi aafai lai chai kati ko thyo tesbata fully satisfied bhayeko feel bhayo film 2 ghanta ko film heri sake pachi? Film ko best part bhaneko nepal ma esto film bannu ho ke khas ma, kina bhandakhari nepal ma uhi film haru banira huncha, tyo aba tyo huncha ni masala wala film haru, त्यही पुरानो धारको मुभीहरू स्पेसिफिक टार्गेट ग्रुपलाई टार्गेट गरेर टार्गेट गरेर बनाएर आउँछ मुभीहरूलाई, किनभने हामी पुरानो धारको मुभी हेर्दा हेर्दा दिक्क भइसक्यो क्या. हुन्छ नि नेपाली मुभी आयो भन्छ नि, नेपाली मुभी आयो भने
हेर्नै त्यो ज्याउ लाग्ने कि त्यही टाइपको त होला नि स्टोरी सेम होला त्यही हिरो हिरोइन त्यही अब डाँडामा गएर डान्स गर्ने होला अनि फेरि कमिक पञ्चेसहरू होला त्यही त अनि जहिले पनि त्यस्तै छ क्या खासमा अब यो त सोसाइटी नजिक गइरहेछ नि त यस्तो मुभीहरू सोसाइटी नजिक गएर सोसाइटीमा भइरहेको क्यारेक्टरहरू देख्न पाइरहेछ हामीले होइन आफै फिल्म हेर्दाखेरि हुन्छ नि कतै कतै आफूले देखेको फिल हुन्छ या आफूले देखेको क्यारेक्टरले देखेको फिल हुन्छ केही केही मोमेन्टहरू यस्तो आउँछ कि ओ यो त भइसकेको छ यार यो यो हामीले कतै देखेका छौँ होइन बाटोमा हिँड्दाखेरि कतै हामीले एज अ नर्मल पर्सनै हामीले भोगिसकेको कुरा हो त्यसो फाइनली स्क्रिनमा चाहिँ आएको भन्ने तिमीलाई चाहिँ त्यो फिल भयो होइन त्यही हो आई अल्सो फेल द सेम होइन आई अल्सो फेल द सेम एन्ड काइन्ड अफ एक्सपेक्टेसन पनि त्यही थियो सायद विनोद बिकज फिल्मको प्रमोजहरू हेर्दाखेरि अहिले जसरी फिल्म्स लाइक प्रसाद गोपी अनि बुलबुल आइरहेको छ होइन यी फिल्म्सहरूबाट चाहिँ त्यो एक्सपेक्टेसन हुन्छ तर एट दि एन्ड अफ द डे हामी एउटा इन्गेजिङ फिल्म हेर्न जान्छौँ अलिकति भए पनि इन्टरटेन हौ भनेर हुन जान्छौँ क्यारेक्टर्सहरूबाट विशेष गरी प्रमोजहरूबाट हाउ मच वेयर यु इन्टरटेन इन द फिल्म बिकज प्रमोजहरूमा रौनकला र चोपेन्द्रको त्यो जोडीलाई चाहिँ अलरेडी हामी एज एन अडियन्स हामीमा चाहिँ मजाले ल्याइसकिएको थियो होइन फिल्मको सुरुवातबाट नै त्यो बिस्तारै बिस्तारै उनीहरूको त्यो रिलेसनसिप अगाडि बढ्नु त्यसमा कतिको सेटिस्फ्याक्सन मिल्यो एज अ एक्टिङको डिपार्टमेन्ट हेर्दाखेरि विशेष गरी एक्टिङको हिसाबले हेर्ने हो भने चोपेन्द्र भूषाल प्लेड बाई मुकुन भूषाल कुनै पनि ठाउँमा मिस भएको छैन कि त्यो मान्छे इभन गीतमा नाचिरहेछ त्यो आफ्नै बडी ल्याङ्ग्वेजमा त्यो हुन्छ नि त्यही चोपेन्द्र भूषालकै बडी ल्याङ्ग्वेजमा नाचिरहेछ जबकि मान्छेहरूले चाहिँ गीत हेर्दाखेरि आई थिङ्क द्याट इज अ बिग बिग मिस्टेक बाई एज एन अडियन्स अल्सो होइन हामी चाहिँ गीत हेर्दाखेरि चाहिँ जज गरिहाल्छौँ गीत हेर्दाखेरि हिरो लागेको छैन तर फिल्म हेरिसकेपछि स्टोरीमा त्यो गीत जसरी आएको छ नि स्टोरी बाहिर त छैन नि त्यो गीत त्यो उनीहरूको एउटा विदाउट गिभिङ एनिथिङ अवे होइन उनीहरूको एउटा स्पेसिफिक टाइम पिरियडलाई देखाउन खोजेको छ नि त फिल्मले त्यो पिरियडमा चाहिँ त्यो त्यो डान्स गरेको शैली र द्याट वाज नट आउट अफ क्यारेक्टर त्यही त क्यारेक्टरमै छ क्या त्यो बेला नि सोचेको थिएन कि रणकला जस्तो क्यारेक्टर स्वस्तिमा खड्काले पनि गर्न सक्छ त्यो क्यारेक्टर स्वस्तिमा खड्काले गरेर होइन नेपाली एक्ट्रेसहरूलाई नि यस्तो क्यारेक्टर आयो भने तिमीहरूले नि गर्न सक्छौ भनेर च्यालेन्ज गरे जस्तो नि फिल भयो स्टार एक्टर्सहरूलाई होइन त्यही त ग्ल्यामरस लुकमा आउनेहरू राइट राइट एउटा गेम चेन्जर पनि हुनसक्छ यो उनको रोल इभन अब हामी एक्टिङको कुरा रहेका छौँ होइन तर इभन त्यो अब क्यारेक्टर जस्तो किसिमको डिसिजन्सहरू लिन्छ नि फिल्ममा द्याट इज समथिङ द्याट हामी एज अ सोसाइटी हामी त्यो पचाउन सक्दैनौँ हामीले जे देख्छौँ त्यो हाम्रो मोरालको बाहिर होला हाम्रो त्यो दायराहरूको बाहिर होला तर आई थिङ्क दिस वाज अ बिग बिग थिङ राइटिङको हिसाबमा पनि त्यो क्यारेक्टरको लेखनको हिसाबमा पनि सबै क्यारेक्टरको काम राम्रो छ उज्जवल अधिकारीले गरेको काम त्यो दिवाकर भन्ने क्यारेक्टर त्यो पनि राम्रो छ अहिले जस्तै इभन लक्ष्मी बरदेवाको क्यारेक्टर होइन सी आई थिङ्क जस्तै चाहिँ उहाँलाई चिन्नुहुन्न होइन उहाँले हेर्दाखेरि चाहिँ सायद सी ए नन प्रोफेसनल एक्टर भन्ने फिल आउँछ होला बिकज सी सो मच लाइक अ टेम्पो ड्राइभर उनको डाइलेक्टदेखि लिएर उनको हुन त स्वस्तिमा खड्कालाई हामी पहिल्यैदेखि देखेको कारणले गर्दाखेरि त्यो फिल भएर प्रोमोबाट आई थट सी वाज अ बिग सरप्राइज इन द फिल्म त्यही त लक्ष्मी बरदेवाको काम पनि एकदम राम्रो छ कि एन्ड वाट डिड यु थिङ्क अबाउट दीपक छेत्रीको क्यारेक्टर द ओल्ड म्यान हु प्लेज स्वस्तिमा खड्का यानि कि रौनकलाको ससुरा बुवा ही हेज नो डायलग्स इन द होल फिल्म होइन तर ही गिव्स सो मच त्यही त नि होइन फिजिकली डिसेबल्ड क्यारेक्टर गरेछ अब त्यो हेर्दाखेरि होइन एउटा सिन छ कि बिचमा रौनकलाले उसको लुगा चेन्ज गरिदिन्छ माथि सर्ट चेन्ज गरिदिन्छ होइन त्यो गर्दाखेरि उसको हातको जुन पोजिसन छ नि त्यो पोजिसन हात चाहिँ हल्लिँदैन कि मतलब ओ यहाँ चाहिँ होइन म त्यो के अरे सर्ट लाउँदाखेरि हात चाहिँ हल्लिन्छ कि होइन उसको अलिकति भयो नि क्यारेक्टरबाट बाहिर जान्छ कि जस्तो लागेको थियो केही पनि भएन कि त्यो प्यारालाइज छ अब डिरेक्सनको पार्टमा चाहिँ तिमीले के चाहिँ बेस्ट लाग्यो आई थिङ्क अब विनोद पौडेललाई हामीले चिन्छौँ साँगुरो फिल्मबाट होइन एन्ड त्यो फिल्ममा पनि इन अ वे ती क्यारेक्टर्सहरू त्यस्तो किसिमको वर्ल्ड जुन चाहिँ हामीले देख्छौँ तर हामीले एक हिसाबमा इग्नोर गरिरहेका हुन्छ होइन यो फिल्ममा पनि त्यस्तो किसिमको रोल रहेको छ अघि मैले भनिरहेको थिएँ अफ एयरमा कि कुनै पनि क्यारेक्टर यो फिल्ममा ह्याप्पी छैन कि somehow all of them are going through some type of physical host or mental pain host त्यो किसिमको वर्ल्डलाई चाहिँ I think he does best to really portray this type of world फिल्ममा एउटा एकदमै इम्पोर्टेन्ट क्यारेक्टर लाग्यो मलाई पानी होइन सुरुवातदेखि नै पानी परिरहेको छ वा पानी कतै न कतै आइरहेको छ होइन र त्यो पानी पर्दाखेरि म आफूलाई पनि चिसो भयो कि हेरिरहँदाखेरि त्यो क्यारेक्टरको नजिक म पनि पुग्न सकेँ पानी चाहिँ तिमीले सही भन्यो कि सायद बुलबुल जुन फिल्मको टाइटल छ राइट
पानीसँगै रिलेट छ कि जस्तो लाग्यो कि अब खोइ हो कि होइन अब त्यो त अब कसरी भनौँ किनभन्दाखेरि फिल्ममा कतै पनि यु आर नट गिभन लाइक प्रसादमा इट्स इट्स एक्चुली गिभन होइन यु हेभन वाच द फिल्म तर प्रसादमा चाहिँ लास्टमै भन्छ कि किन प्रसाद नाम राखिएको भनेर यहाँ चाहिँ इट्स इट्स लेफ्ट टु अस हामीले डिसाइड गरोस् भनेर मलाई अर्को पनि किन लाग्यो भन्दाखेरि पानीसँग रिलेटेड इभन द पोस्टर त्यो पुरै ब्लु कलरको छ कि र बुलबुल भनेर चाहिँ व्हाइट कलरमा लेखिएको छ होइन त्यही त इन अ वे आई फेल्ट कि द्याट वाज अ सिग्निफायर बुलबुलको टाइटलको जस्तो किसिमको थिम्सहरू यो फिल्मले उठाएको छ होइन वुमन भायोलेन्स सम्बन्धी उठाएको छ अघि पनि कुराकानी भएको थियो हाम्रो कि यो फिल्ममा दुईवटा जुन प्रमुख नारी एक्टर्सहरू क्यारेक्टर्सहरू रहेका छन् दुबैले एउटा यस्तो डिसिजन लिन्छन् फिल्ममा जसले चाहिँ एक हिसाबमा इन्सपायर गर्छ कि नर्मल अडियन्सहरूलाई टु टु लुक अप टु दोज टाइप अफ क्यारेक्टर्स इन रियल लाइफ एज वेल हाम्रो सोसाइटीमा देख्ने त्यो एक्ट्रेस उनीहरू चाहिँ अलिकति सोसाइटीमै बाँधिएका हुन्छ मैले देखेँ अनुसार प्राय क्यारेक्टर्सहरू यानि कि रियल लाइफका पिपलहरू तर यो फिल्ममा चाहिँ दुईवटा क्यारेक्टर्सको त्यो जुन प्रमुख भूमिकाहरू छ लक्ष्मी बरदेवा र स्वस्तिमा खड्काको उनीहरूले चाहिँ एउटा यस्तो डिसिजन लिन्छन् होइन जुन चाहिँ हामी देखेर भन्छौँ कि इट्स सच अ ब्रेभ थिङ टु डु तर रियल लाइफमा इट्स भेरी डिफिकल्ट टु डु फर लेडिज होइन फिल्ममा जुन जुन मेल क्यारेक्टर्सहरू छन् उनीहरू एकदम विक छन् होइन उनीहरू हाम्रो मेल जातिको एउटा विकनेस चाहिँ फिल्मले मजाले एक्सपोज गरेको छ जस्तो पनि मलाई फिल मलाई चाहिँ त्यो सिचुएसनले चाहिँ बलियो बनाउँछ जस्तो लाग्यो कि किन भन्दाखेरि त्यो क्यारेक्टरहरू दुईजना क्यारेक्टर केटी क्यारेक्टरहरू रणकला र भीमा उनीहरू त्यस्तो सिचुएसनमा छन् कि मतलब आफ्नो लाइफको हरेक डिसिजन लिन सक्ने उनीहरूमा क्षमता छ कि त्यही भएर सायद उनीहरू मेल त्यो मुभीको मेल क्यारेक्टर हो भन्दा अलि बलियो भएको कि जस्तो लाग्यो कि जस्तो दुईवटा सिन स्ट्यान्ड आउट लाग्यो म आफै पर्सनलीलाई चाहिँ एउटा चाहिँ बर्थडे सिन रहेको छ इन्भल्भिङ मुकुन भुषालको क्यारेक्टर चोपेन्द्र त्यस्तै गरी रौनकला र ससुरा बुवा र त्यस्तै गरी सानो नानी होइन छोरी रौनकलाको त्यो सिनमा जसरी उनीहरूको त्यो क्यारेक्टर डाइनामिक्स देखाइएको छ नि चारजना मेबी दुईजना एउटै जेनेरेसनको र दुईजना अर्कै डिफ्रेन्ट जेनेरेसन्सको हुन् तर चारैजना यति यति डल मतलब जानी यति डल रहेको थियो त्यो सिन होइन सी इज डान्सिङ देयर तर अरू चुपचाप बसेर हेरिरहेका छन् मेबी त्यो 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 स्पेसिफिक सिन र अरू विभिन्न सिन्सहरूले सायद फिल्मले हामीलाई फिलै त्यही दिन खोजे होला फिलै त्यही डल या त्यही स्याडनेसमा ग्रिफमा हामीलाई पुर्याउन खोजे होला अब त्यसपछिको अर्को सिन छ एउटा पोइटिक सिन छ सरियल सिन रणकला एउटा मेन्टल स्टेज यस्तो स्टेजमा पुगिसकेको हुन्छ कि दोधारमा पुगिसकेको हुन्छ कि अब त्यो रिभिल चाहिँ नगरौँ होइन यस्तो दोधारमा पुगिसकेको हुन्छ कि अब त्यो त्यो सिनको आवश्यकता थियो कि त्यहाँनिर अनि त्यही भएर डिरेक्टरले सोचेर त्यो सिन राखेकै हुनुपर्छ या त्यो पोइटिक सिन जहाँ चाहिँ बुद्धि तामाङ क्यारेक्टर पनि इन्भल्भ छ होइन लक्ष्मी देवको क्यारेक्टर पनि इन्भल्भ छ र इट्स डन सच ब्युटिफुली होइन सिनेमाटोग्राफीको रूपमा पनि भिजुअली पनि हेर्दाखेरि एउटा मलाई कतै न कतै केही अरू फिल्महरू लाइक कालो पोथी होइन त्यो फिल्ममा पनि एउटा त्यस्तै एउटा पोइटिक सिन रहेको मेबी डाइरेक्टरको मेन इन्टेन्सन जे रहेको छ नि त्यहाँ चाहिँ मजाले खुलेको जस्तो फिल भयो त्यो क्यारेक्टरलाई लिएर त्यो क्यारेक्टर कस्तो हो त्यो क्यारेक्टरको अल्टिमेट सबकन्सियस डिजायर्सहरू के हुन् अफकोर्स हामी रिभिल गर्न सक्दैनौँ रिभिल चाहिँ गर्न मिल्दैन होइन यो सिन चाहिँ त्यो हुन्छ नि त्यो सिनले चाहिँ एउटा मजा दिन्छ है मतलब त्यो रणकला त्यो मेन्टल स्टेजमा पुगिसकेको थियो कि त्यो सिन चाहिने नै थियो जस्तो लाग्यो कि कति स्टार्स दिन्छौ तिमी यो फिल्ममा आउट अफ फाइभ एक्टिङको लागि फाइभमा फोर र डिरेक्सनको लागि 3.5 मेरो पनि ओभरअल रेटिङ रहेको छ 3.5 स्टार्स आउट अफ 5 आई विश कि द फिल्म वाज नट सो मच वेग एट सम मोमेन्ट्स स्पेसली एट दि एन्डिङ र केही क्यारेक्टर्सहरू नभए पनि हुन्थ्यो भन्ने मलाई फिल्म हेरिरहँदाखेरि फिल भइरहेको थियो आफूले मात्र गरेर नहुने रहेछ For more movie reviews, previews, analysis, interviews and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.